गहिरो चट्टान पहाड छ, केही देखिँदैन। न त बस्ती, मान्छेको बस्ती छ, तर अन्य कुरुक्षेत्र जस्तो थियो। लहेर यस्तो मरुभूमिमा किन आउँछन् होला हाम्रो नेपाली दाजुभाइहरू? छिटो दिन्छ नि। 27 नोभेम्बर 2019 अर्थात् मङ्सिर 11 2076। भिजिट दुबईको तयारीमा छु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दिउँसो 1:15 बजे बल्ल उड्ने तयारी गर्यो फ्लाइ दुबईले। बिहान 9:30 उड्ने समय तोकिएको थियो। तोकिएको समयभन्दा 3 घण्टा ढिला उड्दैछ विमान। त्यसैले 6:30 पुगेको थिए एयरपोर्ट। विमान आइपुग्न साथ यात्रुहरू छिटो छिटो विमानमा उक्लिए। उडानको तयारी सकिनासाथ विमान 25 मिनेट ढिला उड्ने अनाउन्स भयो। कारण भनियो ट्राफिक। नेपालमा अहिले नेपाल भ्रमणवर्ष 2020 को व्यापक प्रचार भइरहेको छ। विमानमा यही सम्झे, तर हरेक सिटमा नेपाली अनुहार। 1-2 जना विदेशी दुबई ट्रान्जिट परेर अन्तै जाँदै गरेका। पर्यटन वर्षमा पाहुनालाई स्वागत गर्नुपर्ने युवा जमात तिनै हुन् जस्तो लाग्यो। परिवार हाउस सिटमा 180 भन्दा धेरै त नेपाली नै होलान्। यिनीहरूको सङ्ख्याले म आत्तिएँ। पछि थाहा पाइयो यसरी खाडी लगायत देशमा दैनिक 1600 युवा श्रमका लागि हुट्ने रहेछन्। पर्यटनका लागि स्वागत मात्र होइन, पूर्वाधार निर्माणमा यी युवाको महत्त्वपूर्ण योगदान रहने थियो। तर विवश छन् विदेशमा श्रम गर्न जान। विमानमा एनाउन्स गर्ने पहिलो भाषा रहेछ अरबिक, त्यसपछि अङ्ग्रेजी। पहिलो भाषा अरबिक भनेर त दुबई पुगेपछि मात्र थाहा पाए। ती दुवै भाषा विमानमा यात्रारत नेपालीले नबुझ्ने रहेछन्। टिकटमा सिट नम्बर हेर्न नजानेर कतिपय नेपाली अर्कैको सिटमा बसिरहेका थिए। तिनलाई उठाएर सिट व्यवस्थापन गर्नै 15-20 मिनेट त लाग्ने रहेछ। तीमध्ये केहीसँग कुरा गरे। सिट फेरबदल भएका नेपाली पनि थिए गफिनेमा। उनीहरू भन्दै थिए केही बुझिँदैन। ती कोही दुबई, कोही बहराइन त कोही साउदी जाँदै रहेछन्। झन्डै 6 घण्टा टर्मिनलमा बस्दा कोहीसँग दुःख सुखका गफ गर्ने मौका पनि मिल्यो। तीमध्ये बुटवलका एकजना भन्दै थिए घर आउँदा खुसी भएर आइयो, फर्कता दुःखी भएर जानुपर्छ। धेरै भएछ रियाद बस्न थालेको पनि। भुँडी पुटुस्स परेको, 2 थरी झोला भिरेका। उनी टर्मिनलमै निदाउन थाले। अर्का एकजना चाहिँ काठमाडौँ नाङ्ले भारेकी तामाङनी। उमेरले 40 कटेकी। उनी तेस्रो पटक रोजगारीमा जाँदै रहेछिन्। कति तिर्नु पर्यो? मेरो सोझो प्रश्न। जवाफ आयो, मैले त 2-3 जना उडाउन लागेकोले पैसा परेन। ओमनमा 2 पटक बसेर फर्केकी रहेछिन् उनी। 2 वर्षका लागि बहराइन जाँदै रहेछिन्। यसपटक चाहिँ हामी दिउँसो 1 बजे दुबईका लागि उड्यौँ। विमानले काठमाडौँलाई एक फन्को मार्यो अनि माथितिर अझै आकाशियो। पहिलो पटक खाडीको यात्रामा छु। न्यारो बढी बोइङमा मलाई यात्राभर निन्द्रा लाग्ने छैन, किनभने काठमाडौँदेखि दुबईसम्मको बाटोमा आकाशबाट भुइँ कस्तो देखिने रहेछ भनेर हेर्ने रहर छ। भाग्य भनौँ म झ्यालतिरको सिटमा परेछु। 5 घण्टा बढी उडेर मात्र विश्राम लिनेछ विमानले। नेपाली डाँडाहरूलाई बादलले ढपक्क ढाकेको छ। मानौ यिनै बादलले छेकेर जाडो सुरु भएको हो नेपालमा। थुम्का थुम्कामा सेतो बादल थुप्रिएका, कालो बादल बरालिएर हिँडिरहेको जस्तो लाग्थ्यो। सेता बादलहरू सबैभन्दा माथि अडिग भएर बसे जस्तो। सेतो र कालोलाई मानक मान्दा सेतोलाई पवित्र र कालोलाई नराम्रोको संज्ञा यही कारणले पनि दिन थालेको हो कि? यद्यपि मलाई कालो बादलका चाँदीका घेरा खोज्न मन लाग्यो। खोजे पनि, तर कतै भेटिएन। किनकि विमानभित्र नेपालीहरू जाने रफ्तार सधैँ यही गतिमा हुने रहेछ।
यसरी परदेशी हुनेलाई रोक्ने ध्येय कसैमा देखिएन। अनि कहाँबाट कालो बादलमा देखियो यस्तो सेतो घेरा। विमान कति रफ्तारमा हो कुन्नी, तर मलाई भने चले जस्तो लागेन, किनकि म नयाँ नयाँ दृश्य खोजिरहेका थिएँ। यो विमान घामसँगै यात्रा गरिरहे जस्तो लागिरहेछ। मेरो देब्रेतिर परेको थियो घाम, त्यसैले मलाई तल जमिन र माथि आकाश दुवैतिर हेर्न सजिलो भइरहेको छ। झन्डै 1.5 घन्टा पछि पानी पिउन मन लाग्यो। जहाजमा हिँड्नु रहेछ। पानीको मूल्य रहेछ $2। बजेट एयर भएका किन्नुपर्ने पानीलाई पनि $2 तिर्नुपर्छ र। काठमाडौँबाट ल्याएको सानो बोतलको पानी केही बेरमै रित्तिएको थियो। पानी नपिई बसे। पानी नपिउँदा पेटमा हुस्सु पो मडारिन थाल्यो। भोक लाग्यो। त्यही बेला कानमा गुन्जिरहेको थियो तामाङ सेलो। पानैमा खाने सुपारी दाना, अचार खाने बेचाना। पेटमा हुस्सु फैलिए पनि भोक बढ्यो। मात्रै रहेछ भेज ननभेज सोधिन्। हतार ननभेज भन्दै 2वटा प्याकेट र 1 कप पानी दिएर गइन्। फटाफट खोले। एउटा अम्लेट, एउटा ससेज, केही टुक्रा आलु, थोरै प्याज र गोलभेडाको ग्रेभी, एउटा प्याकेट। अनि अर्को प्याकेट खोले। त्यहाँ चाहिँ सानो बर्गर, बन, सानो प्याकेट बिस्कुट र एक टुक्रो चिज, स्टिकको ठन्डा, स्टिककै चम्चा। मैले हुस्सिएको पेटलाई दबाइरहे। खाना खाइसकेपछि भने गाह्रो पर्यो। विशेष गर्नुपर्ने 2 जना इजरायली उठाउनु पर्ने। उनीहरू किन उठाउनु जस्तो पनि भइरह्यो। उठाएर गयो ड्राइभर। आकाशमा उडेर म सौजको अनुभव पनि गरिरहेको छु। ज्यान हलुको भयो। जहाजमा मलाई नरेन्द्र दाईले साथ दिइरहेको थियो। बिपीको उपन्यास नरेन्द्र दाईले बेला बेला रमाइलो दिइरहेको थियो। नरेन्द्र दाई कस्तो अनौठो मान्छे, आफ्नै श्रीमती बुवालाई दिइदिए। मनमा नै हाँस्दै जमिनतिर हेरे। कपासको डाँडा देखेर मन अडियो। कपासको डाँडा जस्तै देखिने त्यो बादलहरू, खाँदिएको कपास जुन कति लचकदार होला, ती बादलमाथि उफ्रने पाए मन भकिन थालिसके। झटपट केही फोटो लिए, केही भिडियो पनि। त्यही बेला अलि डरलाग्दो आवाज आयो, बचाऊ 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 बचाऊ। म लड्न लागेँ। वरपर हेरे। मान्छेहरू पनि यताउतितिर हेरेर उठ्न लागे जस्तो लाग्यो। मन भरङ्ग भयो। कतै जहाज दुर्घटनामा पर्न लागेको त होइन। मन त्यसै चिसो भएर आयो। जहाज उल्टिए जस्तो पनि लाग्यो। अनि आफूलाई सम्हाल्न खोजेँ। दुवै हातले निधार छोपेर भगवानको गर्दा हात कानमा पुगे। कानमा इयरफोन थियो भन्ने कुरा भुलिसकेको रहेछु। त्यो बचाउ बचाउको आवाज सुनेका रोकाएको रहेछ। केही समयअघि पारससँग पिङ खेलेको भिडियोको अडियो डाउनलोड गरेको थिएँ। त्यही अडियो प्ले भएछ। सातो खाए यसले। थाहा पाएपछि इयरफोन निकाले। मन थामियो। आफ्नो अवस्थाले आफैलाई लाज लाग्यो। धत म पनि। कपासको डाँडा कटेपछि विरक्त लाग्दो ठाउँ देखियो। कुनै बेला कुरुक्षेत्र भने जस्तै ढुङ्गाहरूको पहाड। यसलाई पठार पनि भनिन्छ भनेर कतै कतै पढेको थिएँ। आकारको कतै उदिएर राखे जस्तो, कतै पुरै पर्खाल लगाएर राखेको जस्तो ढुङ्गाका पहाड। पानी कतै नदेखिने। इरान हुनुपर्छ त्यो, नभए पाकिस्तान। गुगल म्यापले पनि ट्र्याक गरे। कुन ठाउँ हो भनेर चिन्न सजिलो हुन्छ भन्ने लाग्यो र फोटो लिइरहे। ती विरक्त लाग्दो ठाउँ देखेर सम्झे युद्ध यस्तै ठाउँमा त हुन्छ। धेरै युद्ध। यस्तो ठाउँमा युद्ध सायद विपक्षीहरू बन्दोबस्तीका सामान जुटाउन गाह्रो परोस् भनेर पनि हुनसक्छ। सोचे यस्तै। त्यही यात्रामा एउटा विमान पारीबाट तुफान गतिमा उडेर एकैछिनमा बेपत्ता भयो। विमानले स्पष्ट देखिने धुवाको रेखा कोरेको थियो। सम्झे नेपाली अखबारमा आएको एउटा चर्चित समाचार। झन्डै 2 घन्टाको त्यस्तै दृश्यपछि बल्ल देखियो समुद्र। अनि लाग्यो अब दुबई आइपुग्यो। समुद्रमाथि आधा घन्टा उडेपछि दुबई अवतरणको तयारी भएको अनाउन्स भयो। मरुभूमिको माथि हुँदै विमान जमिन नजिक पुग्यो। यस्तो निर्जन मरुभूमिमा नेपालीहरू श्रमका लागि आउने रहेछन् भन्ने सोचे। ती मरुभूमिकै बिचमा हरियालीले भरिएको कम्पाउन्डयुक्त घर देख्दैछु। विमान घुम्दा घुम्दा विशाल सहरको माथि पुग्यो। सहरका सडक फराक खुला थिए।
बाटोमा बिजुलीको लठारो र खम्बा देख्न। एकैछिनमा दुबई इन्टरनेसनल एयरपोर्टमा अवतरण भयो विमानले विश्राम लिन साथ अनाउन्स भयो, दुबई एक्सपो 2020 हुँदैछ, विश्वकै ठुलो सो, यहाँहरू पनि आउनुहोला। एक्सपो 2020 दुबई युएको नामले यसपटक द वर्ल्ड ग्रेटेस्ट सो भनिएको छ। 20 अक्टोबर 2020 देखि 10 अप्रिल 2021 सम्म 7 महिनासम्म चल्न रहेछ। हाम्रो देशमा भिजिट नेपाल 2020 को तयारी जस्तै लाग्यो। विमानबाट ओर्लिए ठुलो एयरपोर्ट, दुबई आउँदै गर्दा आकाशबाट खाली उही मरुभूमि मात्र देखेको थिए। विमानस्थल आइपुगेपछि छुट्टै अनुभूति भयो। विमानबाट ओर्लेपछि सोझै टर्मिनल पुगे, भिसा चेक भयो, अनुहार स्क्यान, अनि त्यसपछि लगेज भएकोतिर आइपुग्यो। एउटा ठाउँमा घुमेको लगेज खोजे भेटिन। हामीसँग आएका नेपाली दाजुभाइ त्यही घुमिरहेकै ठाउँमा भेटिए। उनी पनि भन्दै थिए 10 मिनट भयो उभिएको, लगेज आएन। त्यहाँ घुमिरहेका लगेजहरू एयर अरेबियाका रहेछन्, अरू ठाउँमा पनि होला नि, मैले भने। यसपछि उनकै साथीले परैबाट बोलाए, अन्तैतिर इङ्गित गरेर मलाई त्यतै बोलाए। लगेज त्यतै पो रहेछ। त्यसपछि निस्के बाहिर। अब एउटा सिम किन्नु छ अनि भीम भाइलाई कल गर्नु छ। भीम भाइ सँगै खेल्दै सँगै पढ्दै हुर्किएको ठुलो बुवाको छोरा, विगत 10 वर्षदेखि दुबईमा छन्। म दुबई जाँदै गर्दा व्यग्र प्रतीक्षामा छन् उनी पनि। मैले अब सिम किनेर उनीलाई फोन गर्नु छ, म आइपुगेँ भनेर। म निस्कँदै गर्दा कति मान्छेहरू प्लेकार्ड बोक्दै थिए। हुन त मैले पनि अल वर्षाको सिटीम्याक्स होटलमा रुम बुक गरेको छु। सायद ट्रान्सपोर्टमा आएको भए मेरो नाम पनि देखिन्थ्यो होला प्लेकार्डमा। ती प्लेकार्ड हेर्दा हेर्दै सिम किन्ने धुनमा बहिरहँदैछु। अगाडि हेलो दाई भन्दै उभिन आइपुगे भीम। भेट्न साथ अँगालो हानियो अनि विफी फोटो। म त टल्ल, सिम किनेर कल गर्नै परेन। तत्कालै उनले मलाई सिम लिइदिए, पासपोर्ट र सिग्नेचर मात्र मेरो। एकैछिनमा प्राडो लिएर भीम भाइका जेठान दिल लामा आइपुग्नुभयो। उहाँको गाडीमा हामी लाग्यौँ बरदुबई। उहाँ काभ्रे सेवा समाज युएका अध्यक्ष हुनुहुँदो रहेछ। हामी बरदुबईको क्लब एभरेस्टमा पुग्यौँ, जहाँ काभ्रे सेवा समाजको कार्यक्रम हुँदै रहेछ। 29 सेप्टेम्बरमा त्यहीँ नेपाली खाना खाइयो। त्यसपछि हामी सिटीम्याक्स होटल अल्बर्सामा आयौँ। बाटो र अग्लो भवनको के कुरा गर्नु, यहाँको रात्रि जीवन निकै रमाइलो हुन्छ भनेको सुनेको थिएँ। बाहिर निस्कौँ कि लाग्यो, तर थकानले उभिएन ध्यान। दुबई आउनुपर्छ भनेर हिजो राति पनि राम्ररी सुत्न सकेको थिएन। अगाडि टिभीमा युएई र रसिया बीच डेजर्ट फुटबल चल्दै रहेछ। त्यही हेर्दा हेर्दै कति बेला कुप्लुक्क निदाएछु।